जहाँ गोर्खा आर्मी हुँदैन, जहाँ बिहारीलाई मात्रै अगाडि सारेर सेना बनाउँछ नि हो त्यस्तो हालत हुन्छ। 100 जना एकैचोटि मर्छन्। त्यसकारण डन्डाले कुटेर मार्छन् उनीहरूले। हेर्नुहोस्, बक्सिङले कुटेर मार्छन् चाइनिजले। चाकरी गरेर त 50 वर्षसम्म गर्नुभयो त तपाईँले। खुट्टा मोलेको सबै नेताले यहाँका खुट्टा मोले त पाउ परे त। हजुर जदौ भने उसैकामा गए, एउटा वार्ता गर्नु पर्यो भने एउटा खोलाको वार्ता गर्न पनि, एउटा सानो एउटा उद्योगको वार्ता गर्न पनि दिल्ली पुगे। काठमाडौँमा वार्ता गर्न बोलाए कसैलाई? कुनै मोदी आएर काठमाडौँमा वार्ता गरो। अहिले जुन नक्सा ल्याए केपी ओलीले, यो ठुलो काम गरे यिनले, हैन? यो ठुलो काम गरे। अब केपी ओलीको काम सकिएको जस्तो देखिरहेको छु मैले। अब केपी ओलीको काम छैन। हेर्नुहोस्, अब यिनले नक्सा ल्याए, काम छ नि सर। यिनले सक्दैनन्। अब यिनले भूमि फिर्ता ल्याउन सक्दैनन्। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषय, खास गरिकन पछिल्लो समयमा हाम्रा छिमेकी देश भारत र चीनको बीचमा बढेको तनावको विषयमा कुराकानी गर्नको लागि पछिल्लो समयमा यहाँहरूले पनि अत्यन्त रुचाउनु भएका म सचेत नेपाली महाअभियानका अभियन्ता, लेखक हुनुहुन्छ, विश्लेषक पुण्य प्रसाई आज हामीसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। पुण्य प्रसाईज्यू, यहाँलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर। सर, यहाँको मैले पछिल्लो भिडियो हेरिराखेको थिएँ। यहाँले सार्वजनिक अपिल गर्नुभएको छ सारा नेपालीहरू, नेपालमा रहेका र विदेशमा रहेका, विश्वभर रहेका नेपालीलाई खुकुरी ल्याएर खुकुरी प्रदर्शन गर्ने तपाईँको अभियान छ नि, यो अभियान चलाउँदै गर्दाखेरि भारत र चीन, जो चाहिँ हाम्रा छिमेकी देश पनि हुन्, विश्वका तेस्रो र चौथो चाहिँ शक्तिशाली राष्ट्र पनि हुन्, उनीहरू आम्ने सामने भएका छन्। त्यहाँ क्याजुअल्टी भनौँ न, हताहत भएको अवस्था आएको छ। भारतका चाहिँ कर्नेल लेभलको एउटा कमान्डिङ अफिसर लगायतका चाहिँ 20 जनाभन्दा धेरै मान्छे चाहिँ त्यहाँ चाहिँ सिपाहीहरू चाहिँ मरेको भन्ने, मृत्यु भएको कुरा आएको छ। अब चीनको त त्यो क्षति अहिलेसम्म चाहिँ आधिकारिक रूपमा आएको छैन। यसलाई कसरी हेर्ने सर? राम्रो ब्रिफिङ पनि गर्नुभयो तपाईँले। पहिलो कुरा, हाम्रो खुकुरी प्रदर्शन भनेको चाहिँ हामीले सिम्बोलिक रूपमा गर्न खोजेको हौँ, हैन? यो हामी शनिबार माइतीघर मण्डलामा 2 बजे हामी जम्मा हुन्छौँ र त्यहाँ धार लाउने, खुकुरीमा धार लाउने, यो चाहिँ सिम्बोलिक हामीलाई एक किसिमको साहस भर्नको लागि पनि गरिएको हो। र अब जहाँसम्म अहिले चीन र भारतको युद्धको सवाल छ, यो युद्ध एउटा यहाँ हुनु नै छ। युद्ध हुन्छ नि, कसैले रोकेर हामी जतिसुकै कराएर हामी यहाँ रोक्छौँ भनेर रोकिनेवाला छैन यो युद्ध। यो युद्ध सुनियोजित रूपमा हुँदैछ। किन हुँदैछ भने सुनियोजित रूपमा हो, म भन्दैछु। यो सुनियोजित रूपमा भनेको, यो डोनाल्ड ट्रम्प भनेको अहिले विश्वको एउटा ठुलो टेरोरिस्ट पनि हो। हेर्नुहोस् है, डोनाल्ड ट्रम्पले अहिले उनीहरूको CIA ले अहिले के गरेको छ इन्डियामा भने, यो टसल गराइरहेको छ चाइना र इन्डियाको। यो उसले आफ्नो शक्तिलाई कायम राख्नको लागि एउटा ठुलो रणनीति अन्तर्गत अमेरिका खेलिरहेको छ। यो खेल अन्तर्गत अहिले जुन पनि CIA का एजेन्टहरू छन्, ती CIA का एजेन्टहरू अहिले इन्डियन सेनामा, थल सेनामा एकदमै सक्रिय छन् र धेरै त्यहाँका सेनाका प्रमुखहरूलाई, जर्नेलहरूलाई उनीहरूले किनिसकेका छन्। र उनीहरू जसरी पनि तिनीहरूलाई एक किसिमको प्रोभोक गरेर, एक किसिमको उन्मादमा ल्याएर युद्ध गराउन चाहन्छन्। यो वास्तवमा यो युद्ध इन्डियाले गर्न खोजिरहेको छ। र यो युद्ध भयो भने यो युद्धले केवल इन्डियाको चीनसँग मात्र हुँदैन। यो युद्ध पुरा एसियाको विरुद्धमा गराउन खोजिरहेको छ अहिले अमेरिकाले। यो अमेरिकाले पुरा एसियाको विरुद्धमा गराउन खोजिरहेको युद्ध भएको कारणले यो चाइनाले बडो रोकेर संयम भइरहेको छ। चाइना नत्र यो अहिले ठुलो नै मरेका छन् नि होइन, यो अहिले तै पनि यो सशस्त्र भयो युद्ध होइन, यो काटमार खुकुरी सुकुरी झिकेर युद्ध गरेका छन् अहिले, होइन? यो पनि तात्कालिक रूपमा भएको हो यो, होइन? यो अब सेनालाई अति नै हेपिएपछि, आफ्नो सिमानामा इन्डियन सेनाहरू घुस्न थालिसकेपछि, अति गरिसकेपछि, यो चाइनिजहरूले नसहनुको पनि अति भइसकेपछि गरेको। र एउटा कुरा के बुझ्नुपर्छ भने, इन्डियाले जुन यो युद्ध थोपर्न खोजिरहेको छ, यसले के हुन खोज्दैछ म चाहिँ यो बताउन चाहन्छु। यो एकदमै यो दक्षिण एसियाको लागि र एसियाको लागि भयानक कुरा हुँदैछ र इन्डिया पनि यो कारणले टुक्रिँदैछ। अब के हुँदैछ भने, चाइना भनेको, चाइना र तपाईँ कम्पेयर गरौँ सेनाको शक्तिको, चाइना र इन्डियाको सेनाको कम्पेयर गर्नुहुन्छ भने इन्डियाको सेनाभन्दा 62 गुणा शक्तिशाली छ चाइनाको सेना। हेर्नुहोस्, 62 गुणा बढी भनेको यो भयानक हो। जस्तो अहिले नेपाल र हामी इन्डियाको कुरा गर्छौँ, उनीहरू हामी 14 लाख छ भनेर हामी 1 लाख छ भनेको, उनीहरूले 14% फरकको कुरा देखाएका छन् उनीहरूले, होइन? 14 गुणा ठुलो हाम्रो हो भनेका छन्। तर
इन्डियाको सेनाभन्दा चीनको शक्तिशाली त्यति 62 गुणा शक्तिशाली छ। उसले अहिले भित्री रूपमा पनि आफ्नो शक्ति जुन छ त्यो पहिला उसले जुन शक्ति छ आफूभित्र त्यो उसले बताएको थिएन संसारलाई, उसले लुकाएर राख्ने गरेको थियो चीनले, र अहिले आएर उसले बताउन पनि थालेको छ यो। र यो उसले बताएपछि हामीलाई के थाहा भएको छ भने भारतको भन्दा 62 गुणा ठुलो शक्ति भएको कारणले अब युद्ध सुरु भयो भने यो लद्दाखमा मात्र हुँदैन। हेर्नुहोस्, यो युद्ध नाथुलामा पनि आइपुग्छ हजुर, र यो युद्ध पुरा यो हिमालय यो क्षेत्रमा यो टेरिटोरीमा हुनेवाला छ। भनेपछि नेपाल पनि यो युद्धमा मुसिँदैछ? एकदमै मुसिनु पर्ने जरुरी देखियो छ। किन जरुरी छ सर? यो त झन् हाम्रो देश, हामी शान्ति क्षेत्रको एउटा राष्ट्र हो होइन? अब हामी पनि मुसिनु किन त? दुईजनाको यो त साँडेको जुदाइमा हामी किन मिसिने? साँडेको जुदाइ होइन, अब एउटा साँडेले हामीलाई पनि खिचिरहेको छ नि त। पहिलो कुरा के हुन्छ भने बाछाको मिसाई भन्छन् साँडेको जुदाइमा होइन। अहिले इन्डियाको के भइरहेको छ भने इन्डियाले हाम्रो भूमि क्याप्चर गरेको छ हेर्नुहोस् होइन। अनि क्याप्चर गरेर उसले यसरी संसारलाई बताउन खोजिरहेको छ कि हामीले चाहिँ क्याप्चर गऱ्यौँ भने जसरी हामीलाई दुनियाँलाई बेवकुफ बनाइरहेको छ र हामीसँग वार्ता गर्न पनि खोजिरहेको छैन। हजुर, यो अवस्था छ। यो अवस्था भएको कारणले अहिले हाम्रो त्यो भूमि हामीले पनि फिर्ता गर्नु छ। फेरि हाम्रो नेपालीहरूको सपना भनेको हाम्रो ग्रेटर नेपालको सपना छ। हेर्नुहोस्, ग्रेटर नेपालको सपना हामीसँग भएको कारणले हामीले ग्रेटर नेपाल किन पनि प्राप्त गर्नुपर्छ भने हामीलाई समुद्रसम्मको मार्ग चाहिएको छ। यसको यो कारणले यो हरेक नेपालीको, संसारभरिका नेपालीको चाहना पनि हो। र यो युद्ध सुरु भयो भने हामीले यो इन्डिया र नेपालको पनि युद्ध हुनेछ र यो हामीले चाइनासँग एउटा ट्रिटी पनि गर्न जरुरी छ। चाइनासँग कसले ट्रिटी, यहाँ के किसिमको सम्झौता हुनुपर्छ भने यो युद्ध साँच्चै नै सुरु हुन लागेको हो, अमेरिकाले यहाँ खेल्नै खोजेको हो भने हामीले चीनसँग भुटान, सिक्किमको जनताहरू पनि मिल्नुपर्ने हुन्छ, कश्मीर र हाम्रो ग्रेटर नेपालको जुन एरियाको भूभागको हामी छौँ हामी सबै मिल्नुपर्ने हुन्छ। र यसमा यो हामीले युद्ध सुरु भएपछि हामीले चीनसँग यो हाम्रो ग्रेटर नेपालको भूभाग जुन छ त्यो भूभागको लागि हामी लड्छौँ, तिमीले ब्याक फोर्समा बस, आफ्नो ठाउँमा तिमी लड, त्यसको लागि हामी इन्डियासँग लड्छौँ भनेर हामीले उसँग एक किसिमको सम्झौता गर्नुपर्छ। र कश्मीरका जनताहरू जुन कश्मीरको स्वतन्त्रता खाएको छ र कश्मीरका जनताहरूलाई जुन दबाव सिर्जना गरिएको छ इन्डिया मार्फत, इन्डियाको सेनाको अहिले जुन स्वतन्त्रता थियो, उनीहरूको संविधान थियो, आफ्नै झन्डा थियो, त्यो खोसेर अहिले इन्डियाले आफ्नो सेनाको बुट बजारिरहेको छ कश्मीरमा पनि। र कश्मीरका जनताहरूले पनि चीनसँग मिलेर आफ्नो स्वतन्त्रताको लागि लड्नुपर्छ भने यो जुन सिक्किम अहिले भारतको इन्डियाको हातमा छ, इन्डियाले त्यहाँ सेना राखेको छ र उसले झुक्क्याएर एउटा हुँडारको चाल गरेर उसले सिक्किम खाएको छ र सिक्किमको स्वतन्त्रताको लागि सिक्किमेहरू पनि जागरुक हुनुपर्छ र भुटानबाट पनि इन्डियाको सेना खेद्नुपर्छ। हेर्नुहोस्, भुटानको सिमानामा जुन बसेको छ अहिले एउटा राम्रो गरिरहेको छ, भुटान पनि चुपचाप बसेको छ, अहिले यो एउटा राम्रो पक्ष छ होइन। त्यसकारण यो सबै हामी अब एकजुट भएर इन्डियालाई यहाँबाट खेल्नुपर्छ, यो हिमालय क्षेत्र नै मुक्त गराउनुपर्छ हामीले। भनेपछि सर नेपाल त स्वतन्त्र देश हो, भुटान पनि स्वतन्त्र हो, तर भुटान अलिकति भुटान पूर्ण स्वतन्त्र छैन, तर सिक्किम जुन छ त्यो त अब भारतको एउटा राज्यमा परिणत भइसकेको अवस्थामा छ। तपाईँ त्यो भनेपछि भुटान, नेपाल, सिक्किमलाई फेरि स्वतन्त्र नै देख्न चाहनुहुन्छ? नेपाल बाहेक उनीहरू त त्यति स्वतन्त्र छैन। होइन, सिक्किम स्वतन्त्र हुन जरुरी छ। हेर्नु, सिक्किमलाई झुक्काएर सिक्किमको स्वतन्त्रता इन्डियाले खाएको छ होइन। खाएको कारणले त्यहाँ सिक्किमको जनताहरूलाई मेरो के रिक्वेस्ट हो भने भारतको त इतिहासै त्यही छ नि। तपाईँ हैदराबादमा हेर्नुहोस्, जुनागढमा हेर्नुहोस्, काश्मीरमै हेर्नुहोस्, अब त्यस्तै छ त भारत। हो, त्यही छ र त उसको इतिहास यो भएको कारणले उसँग सबै सतर्क भएका छन् नि त। अहिले उसको यो कुरा बुझेका छन्, पहिला बुझेको थिएन। इन्डियाले जुन फकाइ फुलाइकन दबाब दिएर अनेक थोक गरेर उसले हाम्रा भूमिहरू र यहाँको स्वतन्त्रता खाने गरेको छ। यो हाम्रो लागि, हाम्रो स्वतन्त्रताको लागि इन्डियाको यो शक्ति पनि खतरा भइरहेको छ हामीलाई, किनभने उसको शक्ति मानवताको लागि र अरू स्वतन्त्रताको लागि उपयोग भयो। आजको मितिमा भारतको पछाडि अमेरिका पनि छ नि। यो मुख्य कुरा अहिले गरेकै हो अमेरिकाले हो नि त। अमेरिकाले के गरिरहेको छ भने डोनाल्ड ट्रम्प भनेको एउटा खतरनाक मान्छे हो। हेर्नुहोस्, यो मान्छे भनेको यो यसले जातिगत विद्रोह पनि अमेरिकामा पनि अहिले लगाइरहेको छ। उसकै भाषण, उसकै कुराहरूले गर्दाखेरि एक किसिमको कालाप्रतिको जुन थिचोमिचो भइरहेको छ कालाहरूलाई, काला जातिहरूप्रति, त्यो पनि एउटा त्यो भाव, एउटा यो जातिगत भाव पनि एक किसिमको रङ्गभेदी स्वभाव यो डोनाल्ड ट्रम्पमा छ होइन। यो भएको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्प केवल अमेरिका भनिरहेका छन् र अमेरिकालाई शक्तिमा पुर्याउनको लागि र फेरि शक्तिशाली बनिरहनको लागि डोनाल्ड ट्रम्पले जे पनि गर्नेवाला छन् र त्यहाँको CIA पनि त्यही लाइनमा छ। हेर्नुहोस्, र CIA ले अहिले खबर के पनि हामी पाइरहेका छौँ भने CIA ले अहिलेसम्म यो संसारमा भएका 95% आतङ्ककारी हमलाहरू
सिआइएले गराएको हो भन्ने गरिन्छ। हेर्नुहोस् यो वर्ल्डमा जति पनि हामी टेरोरिस्ट यो मुस्लिम टेरोरिस्ट फलानु टेरोरिस्ट भन्छौँ, तर वर्ल्डका 95 जति पनि टेरोरिस्ट अट्याकहरू हुन्छन् त्यो अमेरिकाको सिआइएले गराइरहेको छ। त्यसकारण अमेरिकाको सिआइए अहिले इन्डियामा नराम्रोसँगले घुसिसकेको छ। हेर्नुहोस् त्यो सेनामा घुसेको छ। मुख्य प्रब्लम कहाँ छ भने जनस्तरमा होइन, सेनामा घुसेको कारणले सेनालाई उचालिरहेको छ। अब मोदीले रोकेर पनि यो युद्ध रोकिनेवाला छैन। हेर्नुहोस् मोदीले सम्झौता गरेर यो युद्ध कुनै हालतमा रोकिँदैन, किनभने त्यहाँको सेनाले युद्ध न्यु खोजेर गर्छ। त्यसकारण यो अवस्था छ। यो अवस्था भएकोले अब हामीले पनि एकजुट हुनुपर्ने बेला छ। र सिक्किमका जनताहरूलाई पनि मेरो के रिक्वेस्ट हो भने तपाईँहरूले पनि त्यहाँका राजा पहिला थिए भने त्यहाँका राजालाई ल्याउनुहोस्, राजालाई ल्याएर एउटा नयाँ सरकार गठन गर्नुहोस्। तपाईँले त्यो बाहिर कतै नेपालमै आएर बसेर गर्नुभयो पनि हुन्छ, हामी सपोर्ट गर्छौँ। नयाँ सरकार र स्वतन्त्र सिक्किमको नारा सुरु गर्नुहोस्। अब चीनसँग तपाईँहरू टाइअप गर्नुहोस् र सिक्किम स्वतन्त्रताको लागि तपाईँहरू लड्नुहोस्, आफ्नो स्वतन्त्रता बचाउनुपर्छ। र कश्मीरका जनताहरूलाई पनि मेरो के रिक्वेस्ट हो भने तपाईँहरू मोदी भनेर बसिरहनु भयो भने त्यहाँका मुसलमानहरूको हालत भनेको यति नाजुक हालत हुनेछ, उहाँहरूको जीवन पनि रक्षा हुने छैन, उहाँहरूका छोरीचेलीहरूको पनि बलात्कृत हुनेछन्। यो अवस्था कश्मीरमा पनि आउनेवाला छ। त्यसकारण कश्मीरका जनताहरूले अब म इन्डिया भनेर बस्नु जरुरी छैन, उहाँहरूले पनि स्वतन्त्रताको बिगुल फुक्नुपर्छ र स्वतन्त्र सिक्किमको लागि लड्नुपर्छ र चीनसँग मिलेर पाकिस्तानसँग मिलेर त्यो स्वतन्त्रताको लागि त्यहाँ लड्नुपर्छ। प्रसादज्यू यहाँले यसो भन्दै गर्दाखेरि तपाईँले जुन भनेको र पुराना तपाईँका अन्तर्वार्ताहरू सुन्दाखेरि लाग्छ तपाईँले भन्नुहुन्थ्यो नि नेपाल र भारतको युद्ध चाहिँ असम्भावी छ भनौँ, यो चाहिँ हुने नै एकदमै 100% छ होइन, हुनै छ, निश्चित रूपमा हुनु छ भन्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ भारत र चीन चाहिँ आम्ने सामने भइदिए है होइन। चीनसँग त पहिला उद्देश्य त सिआइएको त चीनसँगै गराउने हो नि त, चीनसँगै युद्ध गराउने हो। हामीसँग युद्ध गराउने भन्ने उसको अमेरिकाको होइन। हामीले चाहिँ बाध्यतावश गर्नुपर्ने त्यो बाध्यता सिर्जना भएको हो हामीलाई चाहिँ के। हामी चाहिँ अब उपाय नै छैन, हामीले अब कमजोर छौँ, हामी गर्न सक्दैनौँ, हामी एकदमै भनेर होइन। हामीले पनि अब एकचोटि भिडेर आफ्नो शक्ति प्रदर्शन गर्नुपर्ने। फेरि एउटा कुरा के हुन्छ भने भिडेर गइसकेपछि एउटा के हुन्छ भने एउटा यो बडो गम्भीर कुरा गर्दैछु म, तपाईँको स्वतन्त्रता यसै कसैले खाइदियो भने त्यो स्वतन्त्रताको लागि लडाइँ गर्नलाई, त्यो स्वतन्त्रताको फेरि आफ्नो देश स्वतन्त्र बनाउनलाई हजारौँ वर्ष लाग्छ। हेर्नुहोस् किनभने तपाईँले राजी खुसीले दिए जस्तो गरेर दिएको हुन्छ, उसले झुक्काएको हुन्छ हुन चाहिँ होइन, तपाईँलाई ब्ल्याकमेलिङ गरेर लिएको हुन्छ। त्यो लड्ने जब हामीले लडेर चाहिँ स्वतन्त्रता गुम्यो भने हामी मजाले यो युद्ध गऱ्यौँ र हाम्रो मानिलियौँ स्वतन्त्रता गयो, इन्डियाले हामीलाई जित्न त सक्दैन। मलाई विश्वास छ हामीले हामी छापामार युद्ध गर्न यो पहाडमा, यो हिमालयमा, हामीलाई ब्रह्माण्डमा, यो पृथ्वीमा कसैले पनि गोर्खाली सैनिकलाई जित्न सक्दैन। यो हाम्रो भूगोलै त्यस्तो छ। हेर्नुहोस् होइन, यहाँ हामी त्यसरी छापामार युद्ध गर्न सक्छौँ। तर कथम कदाचित ल मानिलिउँ जित्यो अरे के, इन्डियाले जित्यो अरे भने पनि हाम्रा छोराछोरी कोही न कोही अब जुरुक्क उठ्नेछन्, फेरि आफ्नो स्वतन्त्रताको लागि लड्नेछन् क्या। त्यो त सम्झिने छ नि त। सर तपाईँले यसो भन्दै गर्दा नि नेपाल सरकारले नयाँ नक्सा ल्याए, लिम्पियाधुरा, लिपुलेक र कालापानी आफ्नो भूभागमा पारिसकेको छ, भइसकेको छ नक्साको आधारमा। अब भूभागको लागि भारतीय सेना फिर्ता गर, नत्र फिर्ता गरेन भने हामीले त्यो खालको एक्सन, तपाईँ त अझ युद्धको कुरा गर्नुहुन्छ, त्यो किसिमको तयारी अर्थात् त्यसरी अगाडि बढ्ने भनौँ न सम्भावना खोइ त। त्यही तयारीको लागि त मैले भनेको कि देशमा सेनालाई हात हतियार ल्याउनु पर्यो भनेर। मैले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ किन भनेको त। अहिले अब हामीले लड्नु त छ नै। हेर्नुहोस् एक दिन हाम्रो स्वतन्त्रता खान इन्डिया आउँछ। हजुर यो कुनै दुई मत छैन। उसले फकाएर फुलाएर यहाँका दलाल लेन्डुपे नेताहरूलाई किनेर खान सक्दैन। अब जनता सचेत हुनुहुन्छ, हरेक नागरिकलाई कुन नेता के हो भन्ने अब थाहा हुँदै जान थालेको छ। त्यसकारण यो सम्भावना अब इन्डियाले सक्दैन। त्यसकारण हामीसँग उसले लडेर सेना ल्याएरै खान खोज्छ र त्यसको लागि उसले केही षड्यन्त्रहरू गर्छ। जस्तो कि यहाँको सेना घटाउने, जुन यहाँका दलालहरू अहिले इन्डियाका दलालहरू बोल्छन् नि, यहाँको सेना कमजोर पार्नको लागि यहाँको सेना सङ्ख्या घटाउनुपर्छ, हतियार किन चाहियो सेनालाई भन्छन्, यी दलाल हुन्, इन्डियाका गोटी हुन्। यिनीहरूको यस्ता कारणहरूले गर्दाखेरि यो उसले अब खान सक्दैन। यो जम्मै बुझाएको छ, यो देशका जनताले बुझिसक्नु भएको छ। र उसले के गर्छ, सेना घटाउने र आक्रमण गर्ने नै हो। त्यसकारण हामीले हाम्रो सेनालाई बलियो पार्नुपर्छ र अहिलेको स्थितिमा अब केही समय हामी आराम गरौँ, ठिक छ हामी। किनभने अहिले अब भर्खर नक्सा आएको छ, तातो किन गर्नु, इन्डियाले चाइनाले पनि उता हान्न थाल्यो, हामी पनि किन हानिहाल्ने भनेर हामी त्यसो नगरौँ।
हामीले त्यहाँ चाहिँ अहिले हाम्रा क्याम्प चाहिँ खडा गर्नु पर्यो। त्यसको लागि त गएका छन् त हाम्रो चिफ आर्मी चिफ र चाहिँ सशस्त्रको आइजी त उहाँहरू त्यहाँ त्यो क्षेत्रमा जानु भएको छ नि त। जानुपर्छ, उहाँहरू त गर्नुहुन्छ। उहाँहरू, मलाई विश्वास छ मेरो देशको, हाम्रो देशको सेनाप्रति र सशस्त्रप्रति मलाई विश्वास छ, 100% विश्वास छ र उहाँहरू संवेदनशील पनि हुनुहुन्छ। हामीलाई फसाउन खोजेको छ यहाँका नेताहरू, केही दलाल नेताहरूको कारणले हामीलाई अघि बढ्न रोकिएको छ। तर मलाई मेरो देशको सेनाका हरेक, म सेनापति, प्रधान सेनापति र आइजिपी मात्र होइन, मलाई एउटा जवानप्रति विश्वास छ। हेर्नुहोस् यो देशको, किनभने यो जसले पनि यो देशको लागि सेनामा जानुभएको छ उहाँ एकदम राष्ट्रिय भावनाले ओतप्रोत भएपछि मात्रै सेना भएको। सेना बन्न कोही त्यत्तिकै जाँदैन, केवल पैसाको लागि 2-4 पैसा आउँछ भनेर कोही सेना बन्न जाँदैन क्या। सैनिक बन्न भनेको राष्ट्रिय भावनाले ओतप्रोत भइसकेपछि सेना बन्न मन लाग्छ, सैनिक बन्न मन लाग्छ, सशस्त्रमा जान मन लाग्छ। त्यो भावना नेपालका जवानहरूमा छ र आर्मी चिफहरूमा पनि छ, यहाँका जर्नेल कर्नेल सबमा छ यो भावना र उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यहाँ क्याम्प बनाउनुपर्छ भने जनताले एउटा सरकारलाई के पनि दबाब दिन जरुरी छ भने हजुर अब यो सेनालाई सर्वशक्तिमान बनाउनको लागि यो सरकारले काम सुरु गरोस्। अब मलाई के लाग्छ भने अहिले जुन नक्सा ल्याए केपी ओलीले, यो ठुलो काम गरे यिनले होइन, यो ठुलो काम गरे। अब केपी ओलीको काम सकिएको जस्तो देखिरहेको छु मैले। अब केपी ओलीको काम छैन। हेर्नुहोस् अब यिनले नक्सा ल्याए, काम छ नि सर, यिनले सक्दैनन्, अब यिनले भूमि फिर्ता ल्याउन सक्दैनन्। अब हामीले एउटा यस्तो प्रधानमन्त्री, एउटा एग्रेसिभ, एउटा खतरनाक युवा प्रधानमन्त्री यो देशमा दिनुपर्छ। त्यो एमालेबाटै दियो हुन्छ। ए होइन को भन्दा पनि अहिलेका यिनै पार्टीहरूले दिउन्, अर्को मान्छे नखोजौँ हामी। त्यस्तो एउटा प्रधानमन्त्री खोजौँ जुन प्रधानमन्त्रीले अब यो देशको सेनालाई सर्वशक्तिमान बनाउने र परो भने युद्ध गर्नको लागि पनि पछि नहट्ने खालको प्रधानमन्त्री चाहिन्छ। त्यसकारण अब केपी ओलीको काम पनि सकिएको छ। उहाँलाई हामीले धन्यवाद दिएर रथयात्रा गराएर यो देशमा अब यत्रो हाम्रो गुमेको भूमि जसले साहस गर्न सकेका थिएनन् त्यो भूमिको नक्सा उहाँले कायम गर्नुभएको छ। यो ऐतिहासिक काम भएको छ। उहाँलाई अब हामीले धन्यवाद दिँदै अर्को एउटा प्रधानमन्त्रीको खोज गर्न जरुरी छ जसले वास्तवमै यो देशको सेनालाई सर्वशक्तिमान बनाउने लाइनमा काम गरून्। त्यस्तो र जसलाई विश्वास पनि गरून् जनताले। भनेपछि प्रधानमन्त्रीजीबाट त्यो सम्भव छैन। उहाँको जुन एउटा जिम्मेवारी, रेस्पोन्सिबिलिटी चाहिँ यहीँसम्म थियो भन्ने हो तपाईँको? होइन, यति गर्नुभयो यो पनि ठुलो हो। अब यहाँभन्दा अगाडि उहाँ जाने हिम्मत गर्नुहुन्न क्या। अब तर भन्नुभएको छ नि त उहाँले त संसदमा उभिएर म मेरो कार्यकालभित्रमा त्यो भूमि म फिर्ता ल्याउँछु भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। त्यो बोल्नु र अब गर्नु अगाडिका पाइलाहरू चाल्नु एउटा कुरा छ होइन। उहाँले भूमि फिर्ता गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। मलाई विश्वास नभएको कारणले पहिलो कुरा के छ भने अब उहाँले वार्ता गर्ने सूत्र पनि ठिक पत्ता लगाउनु भएको छैन। वार्ता गरेर यो भूमि आउँदैन। अब उहाँले सिधा मोदीसँग वार्ता गर्नुपर्ने हो, त्यो मिलाउनै उहाँको कार्यकाल सकिन्छ। हेर्नुहोस् अब हामीले वार्ता गरेर यो भूमि ल्याउँछौँ भनौँ भने इन्डियालाई पनि के हुन्छ भने अब अहिले मोदीले त्यो वार्ता गरेर किन हामीलाई त्यो भूमि फिर्ता गर्दैन भने उसलाई पनि अब जनतालाई त भोलि अर्को चुनाव जित्नु छ। चुनाव जित्नु भए त्यहाँबाट पछि सर्यौँ भन्नु त उसलाई पनि छैन मोदीलाई। मोदी भनेको हेर्नुहोस् खतरनाक मान्छे हो, मास मर्डरर मान्छे हो। त्यसकारण यो मान्छेले मास मर्डरर कसरी सर सामूहिक भनौँ न त्यो चाहिँ अब हेर्नुहोस् तपाईँले अब त्यो मुख्यमन्त्री हुँदा यिनले के गराएको थियो त्यो बेलाको इतिहास तपाईँ हेर्नुहोस्। त्यो इतिहास तपाईँले पढ्नु होला होइन, त्यहाँबाट तपाईँ थाहा पाइहाल्नुहुन्छ किन हो भन्नेमा होइन। र यिनको जुन गुजरातको कुरा छ त्यो गुजरातको इतिहास पढ्नुहोस्। र यिनको सोच नै एक किसिमको के छ भने विकृतवाला सोच छ। हेर्नुहोस् अहिले इन्डियामै पनि इन्डियाकै जनता पनि सुरक्षित छैनन् क्या। त्यहाँको मुसलमान अल्पसङ्ख्यकहरू पनि सुरक्षित छैनन्। अहिले आरएसएसलाई यसरी उचालिएको छ उनीहरूले, अब त्यहाँको मुसलमानहरू पनि सुरक्षित छैनन्। त्यसकारण हामी एसियाको कोही पनि देश अब सुरक्षित छैन। कुनै पनि बेला गलत पाइला चाल्न सक्छन् इन्डियाको मोदीले, किनभने यिनीहरूसँग आणविक अस्त्र पनि छ। यो साहस त नगर्लान्, तथापि पनि यो खतरा छ। अहिले एसियालाई नै यो खतरा छ। अब मुसलमानलाई नराम्रो गरेपछि एसियाका मुसलमानहरू पनि इन्डियाको विरुद्धमा त जाने भए। त्यसकारण पुरा इन्डियालाई एसियाको विरुद्धमा भिडाउन खोजेको छ अमेरिकाले। त्यो ग्रान्ड डिजाइनमा पुरै इन्डिया फँसिरहेको छ। प्रसादजी यो अहिलेको हाम्रा छिमेकी देशहरूकै जुन टकराव छ नि, यो युद्धमा परिणत भयो भने भारत कति टिक्ला चीनको अगाडि के छ? हेर्नुहोस् मैले भनिहालेँ अघि 62 गुणा बढी ठुलो शक्ति भएको चाइना छ। हेर्नुहोस् होइन, अब तपाईँ अहिलेको स्थिति भनेको अणुबम प्रयोग गर्न सक्ने स्थिति छैन। अणुबम प्रयोग गर्यो भने पनि त्यो त्यति दूरीको क्षेप्यास्त्र पनि उसँग छैन कि चाइनाका
पेकिङसम्म हान्न पुर्याउन पनि सक्दैन इन्डियाले। हेर्नुहोस् अब उसले एउटा सुरु गर्दा 50वटा उसैलाई वर्षिन्छ, त्यसकारण यो हिम्मत अहिले कसैले गर्दैन, कुनै पनि देशले हौसेर यो गर्दैन, हामीलाई यो विश्वास गर्न सकिन्छ। तर के चाहिँ हो भने यो युद्ध सुरु भयो साँच्ची नै एग्रेसिभली 1962 को जसरी एग्रेसिभली नै चाइना लाग्यो भने तपाईँको दिल्ली पुग्नलाई कति बेर पनि लाग्दैन। तर दिल्ली पुग्दैन चाइना फेरि अहिले, किनभने त्यहाँ पुगेपछि संसारभरिकै कुरा आउँछ, खतरा कुरा आउँछ, त्यो सम्हाल्ने कुरा आउँछ, त्यो आफ्नो टेरिटोरीमा लिन मिल्दैन। र अहिले चाइनाले गर्न सक्ने आफ्नो लद्दाख आफ्नो सिमाना लिने, कश्मीरलाई स्वतन्त्र बनाइदिने, एउटा स्वतन्त्रताको मसिया हो चाइना भनेर देखाउने हो, यता हाम्रो ग्रेटर नेपाल बनाउनलाई हामीलाई हेल्प गर्ने हो, हामी ग्रेटर नेपाल बनाउनको लागि लड्ने हो, यता भुटानबाट त्यहाँबाट सेना खेद्ने हो, सिक्किमलाई स्वतन्त्र गराउने हो। अहिले चाइनाले यति मात्रै गरेको खण्डमा यो नै इन्डियाको लागि सबै दाँत झार्ने सबैभन्दा ठुलो काम भयो होइन। उसका बङ्गारा झारिसकेपछि त सक्यो फेरि होइन। त्यसकारण अहिले चाइनाले यो गर्नुपर्छ र चाइनासँग मिलेर हामीले गर्ने पनि यही हो। हामी डराएर नभिडिकन हारेँ भनेर नभिडिकन म यो ठुलो छ भनेर बस्ने होइन। एकछिन रोकौँ है तपाईँलाई। तपाईँले यसो भनिराख्दाखेरि नि जस्तो भारत र चीनको युद्धको चाहिँ त्यो वातावरण बनिराख्दाखेरि त्यो खालको चाहिँ भुमरी बादल भन्छ नि मडारिँदाखेरि नि जस्तो अहिले पनि जहाँ त्यो चाहिँ तपाईँको लद्दाखमा भइरहेको अवस्थामा भारतीय जुन बिआर रेजिमेन्टका मान्छेहरू जसरी त्यहाँ चाहिँ मरेका छन्, उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ मृत्यु भएको छ, त्यो पछाडि त्यहाँ चाहिँ गोर्खा फौजको चाहिँ कुरा आइराखेको छ क्या। अनि भोलि भारत र चीन चाहिँ आम्ने सामने भयो भने पक्कै पनि जसरी भारत र पाकिस्तानको युद्धमा गोर्खाली फौज अगाडि बढ्छन् नि, त्यसै गरिकन हाम्रो गोर्खाली फौजहरू त्यहाँ पनि बढ्न पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यहाँ रगत कसको बग्छ सर? नेपालीको होइन, नेपालीको छोरोको हो कि होइन सर? अब यसरी भावनात्मक ब्ल्याकमेलिङ नगर्नुहोस् तपाईँ है। होइन हो कि होइन? सुन्नुहोस् बग्छ। अब हाम्रो बाध्यता छ त के गर्ने? अब हामीले ट्रिटी गऱ्यौँ त्यस्तो, अब लड्न पाउने उसँग भनेर हामीले साँच्ची भन्ने हो भने यो वरिपरि हाम्रो सिमानाको अर्को चाइना र उसँग चाहिँ पाकिस्तानसँग लड्न नपाउने भनेर त्यो किसिमको ट्रिटी गरेको भए त हुन्थ्यो होला। त्यो त गरेनौँ हामीले, नेपालसँग मात्र गर्न नपाउने, त्यो प्रयोग गर्न नपाउने भनियो होइन। अब के छ भने त्यहाँ पनि अहिले पनि फेरि अब गोर्खा सैनिक गइसकेपछि बडो डेन्जर हुन्छ। गोर्खा सैनिक अब चाइनासँग भिड्नु परेपछि गोर्खा सैनिक पछाडि हट्छ। हेर्नुहोस् मानसिक रूपमा उनीहरू अब किन चाइनासँग भिड्ने भन्ने हुन्छ इन्डियन गोर्खा रेजिमेन्टलाई होइन। त्यसकारण त्यहाँ त्यो जुन शक्ति देखाउनु पर्ने हो गोर्खाले पनि देखाउँदैन, जसरी 1962 मा देखाएन, किनभने उसले इन्डियाले हाम्रो सिमानामा ल्याएर सेना राखेको थियो। त्यो भएकोले उनीहरू नैतिक रूपमा उसको पक्षमा भएनन् त्यहाँ गोर्खा आर्मी, र उनीहरू ठिक ढङ्गले लड्दैनन्, त्यसैले हारो। जहाँ गोर्खा आर्मी हुँदैन, जहाँ बिहारीलाई मात्रै अगाडि सारेर सेना बनाउँछ नि हो त्यस्तो हालत हुन्छ। 100 जना एकैचोटि मर्छन्। त्यसकारण डन्डाले कुटेर मार्छन् उनीहरूले। हेर्नुहोस् बक्सिङले कुटेर मार्छन् चाइनिजले। त्यसकारण लड्ने त गोर्खा हो। गोर्खा भएन भने त तपाईँ सिक्किमको त्यो उसमा कश्मीरमा त्यो पाकिस्तानी सेना आउन त कति बेर पनि लाग्दैन, दिल्ली पुग्छ हेर्नुहोस् गोर्खा भएन भने। त्यसकारण गोर्खाले यिनीहरूको सुरक्षा दिएको छ। हजुर यिनीहरू चैनको निद सुतेका छन् भने गोर्खा रेजिमेन्ट गोर्खा आर्मीको कारणले सुतेका छन्, र हाम्रोमा फेरि त्यही गोर्खा आर्मीको आमालाई बलात्कार गर्न यिनीहरूले सेना पठाएका छन्। खतरनाक कुरा यहाँ छ क्या। त्यो भएर यो पाप मोदी र इन्डियालाई लाग्छ। यो देशमा आएर ढोगेका भरमा, यहाँका मन्दिर ढोगेका भरमा मोदीले चुनाव जितेको हो कि हेर्नुहोस्। यो इन्डियामा आई काङ्ग्रेस किन असफल भयो, किन खत्तम भएर गयो? इन्डियाले जहिले आई काङ्ग्रेसले नेपालसँग टक्कर गरिरह्यो। हजुर जहिले नेपालसँग टक्कर गरो आई काङ्ग्रेस पनि सक्यो, गान्धी फ्यामिली पनि सक्यो। हेर्नुहोस् अब मोदी जहिले आएर ढोगो त्यो दिनसम्म मोदीको हाई हाई। अब नेपालसँग भिडो मोदी पनि सकिन्छ, जनता पार्टी पनि सकिन्छ। अब हेर्नुहोस् भाजपा पनि सकिन्छ। हेर्नुहोस् इन्डिया आउँदैन, त्यहाँ नयाँ शक्ति आउँछ, त्यहाँ केजरीवालहरू जस्ता शक्ति आउँछन्। अब हेर्नुहोस् केजरीवालको शक्ति आयो भने के हुन्छ, केजरीवाल जस्ता आयो भने उनको अलिकति नयाँ चेत देखेको छु मैले उनमा चाहिँ। जस्तो उनले अस्ति एउटा विज्ञापन पनि निकाले क्या सर। हजुर विज्ञापन निकाल्दाखेरि तिनले कर्मचारीको लागि विज्ञापन निकाल्दा सिक्किमलाई स्वतन्त्र देश भनेर विज्ञापन निकालेछन् क्या, अर्कै देश जसरी होइन। यो उनमा यो खालको चेत भएको मान्छेले अब इन्डियामा शासन गर्नुपर्छ, यो जोड्ने हो भने। यो देशमा यो वरिपरि सिमानामा एकदम राम्रोसँगले सम्बन्ध बनाउने दिने स्वतन्त्रता दियो भने त्यसको राम्रो चाहिँ हुन्छ कि। अहिले हामीलाई इन्डियाले यो बङ्गलादेशसम्मको बाटो दिएर हामीलाई स्वतन्त्र रूपमा एउटा यो बन्दरगाह चाहिँ स्वतन्त्र रूपमा दिएको भए अहिले नेपाली जनता इन्डियाको विरुद्धमा हुन्थ्यो? हुँदैन थियो। अहिले के भयो, उनले जुन बेला हामीलाई आपत पर्यो त्यही बेला नाकाबन्दी लगाए। हेर्नुहोस्
यो अवस्था इन्डियाले यो नीति जुन दिन इन्डियाले छोड्दैन जहिलेसम्म त्यो नीतिले इन्डिया सर्वनाश हुनेवाला छ। यो जुन नेहरू डक्ट्रिनले जुन चलिरहेको छ यिनीहरूको, यो यिनीहरूको असफल रणनीति हो। यो असफल रणनीतिले यिनीहरू विश्व गुरु होइन, अब टुक्रा टुक्रा हुन्छन्। मैले यो बारम्बार भन्ने गरेको छु, इन्डिया टुक्रिन्छ। अब हेर्नुहोस्, यो यताको शक्तिको उत्तरको शक्तिको दबाव हुन्छ, हामी पनि उत्तरको शक्तिलाई सहयोग गर्ने हो। हाम्रो ग्रेटर नेपाल हुन्छ भने त हामी किन नगर्ने हो? हामीलाई बन्दरगाह आउँछ भने त हामी गर्ने हो। चीनको लागि लड्ने हो, हामी चीन हाम्रो ग्रेटर नेपालको लागि लड्ने हो। त्यसकारण हामी अब इन्डिया रोटी बेटी भनेर बस्ने होइन। त्यहाँ सिमानामा बाँस रोप्ने हो कि काँडे तार लाउने हो गर्ने हो होइन। त्यस पछाडि हामी इन्डियासँग एउटा दूरी बनाउने हो र आफ्नो ग्रेटर नेपालको लागि अब त्यो पहिला लिम्पिया दुधरा लिपुलेख लिने हो। उसले ठिक ढङ्गले दिन्छ। अब हामीसँग सम्बन्ध सुधार्नु छ भने अब बार्गेनिङ गर्दाखेरि अबको प्रधानमन्त्रीले बार्गेनिङ गर्ने भनेको अब उसँग भनेपछि प्रधानमन्त्रीज्यूको ठ्याक्कै समय सकिसकेको नै सङ्केत गर्दै हुनुहुन्छ है तपाईँ? अब उनले अब एक दुईवटा उनका कदम हेरौँ हामी। अहिले चाहिँ मेरो अब आशा छैन भनेको छु मैले। अब यो अहिले त बिसाका छ। कस्तो सर, प्रधानमन्त्रीजीले नराम्रो काम गर्दाखेरि गाली होइन, मैले प्रशंसा गरेँ। काम हुन थाल्यो अनि तपाईँले ठ्याक्कै होइन, मैले भनेको छैन। मैले त सधैँ राम्रो काम रथयात्रा गराउने भनेको छु नि त उहाँलाई। फेरि होइन, यत्रो काम गरेकोमा रथयात्रा गराउँ, उहाँलाई सम्मान दिउँ। अहिले नि उहाँले छोड्नु भयो भने चाहिँ उहाँ देशको हिरो, इतिहासमा उहाँ अमर हुनुहुन्छ। हजुर। तर अब उहाँले गलत सम्झौताहरू गर्नुभयो भने त फेरि कुही गन्दै हुन्छ, बिग्रिन्छ उहाँको। त्यस कारण अब उहाँले दुईवटा काम गर्नुभयो भने चाहिँ ठिक हुन्छ है। फेरि जस्तो उहाँले अब लिम्पिया धुरा लिपुले काला पानी ल्याउने मात्रै होइन, त्यो त हाम्रो हो। त्यो के ल्याउनु? त्यो त हामी जसरी पनि ल्याइहाल्छौँ। त्यो त भोलि नेपालको जो छोरो प्रधानमन्त्री भए पनि ल्याउँछ। हेर्नुहोस्, त्यो ठुलो कुरा भएन। अब अहिले फलाम तातेको छ। अहिले हान्ने भनेको चाहिँ हामीले यो दार्जिलिङको क्षेत्र छ, यो दार्जिलिङको क्षेत्रमा हामीलाई स्वतन्त्र त्यहाँको टेरिटोरी नै त्यो कति 22-23 किलोमिटर कि 12 किलोमिटर कति भन्ने कुरा छ। त्यो पुरै जग्गा भूमि हामीलाई दिने, हामी बन्दरगाहसम्म स्वतन्त्र रूपमा व्यापार गर्छौँ। हाम्रो नेभी जलसेना पनि हाम्रो बनाएर राख्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ। हजुर होइन, र त्यहाँबाट हामीलाई स्वतन्त्र मार्ग दियो भने इन्डियाको गीत गाउनुहोस् नेपाली नागरिकहरू। म अनुरोध गर्छु, त्यो बेला इन्डिया महान रहेछ भन्नुहोस् तपाईँहरू। हाम्रो स्वतन्त्रलाई अझ उजिल्यायो, उसले मान्नुपर्छ त्यो। भने अब हामी त यताबाट ट्रेन चाइनाले दियो भने त हामीलाई जसले नुन दिन्छ त्यही हाम्रो लागि महान हुन भइसक्यो नि त अहिले त, हो होइन? हामीलाई नुन र तेल जसले दिन्छ अब त्यही यो देशको लागि भाग्य विधाता भइसक्यो। यो अवस्था छ अहिले हामी नेपालीको। त्यसकारण अब यताबाट ट्रेन आइसकेपछि योसँग सारा सम्बन्धहरू टुट्छन् फेरि इन्डियाका। यो कुरा भएको कारणले अहिले इन्डियाले पनि बुद्धि पुर्याओस्, त्यहाँको एजेन्टहरूलाई, त्यहाँको रणनीति बनाउनेहरूलाई पनि याद होस् र मोदीलाई पनि बुद्धि जाओस्। हुन त यो मूर्ख मोदी हो, यसलाई त म गधा भन्ने गरेको छु। योबाट बुद्धि छैन यसको होइन। तैपनि बुद्धि आयो भने उनले त्यो गरून्, त्यो गरेर हामीलाई स्वतन्त्र रूपमा एउटा त्यो मार्ग त्यहाँ दिउन्। त्यो हिम्मत गरून् क्या। त्यो हिम्मत र साहस इन्डियाका नागरिकहरूले गर्न जरुरी छ। हजुर प्रसादजी, यो जस्तो भारत र चीनको जुन यो तनाव छ नि, त्यो तनाव हुँदै गर्दा एउटा असल छिमेकीको रूपमा नेपालले चाहिँ यो तनावलाई शान्त पनि त गराउन सक्ला नि। तपाईँ त यो तनावमा खेल्ने मात्रै कुरा गर्नुहुन्छ। के शान्त गराउनुहुन्छ तपाईँ? तपाईँको भूमि आएर मिचिया छ एउटाले आएर तपाईँ कसरी शान्त गराउनुहुन्छ? ठोक्नु पर्ने बेला शान्त गर्छु भने हुन्छ? तपाईँको आफ्नो भूमिमा ऊ आएर बसिरहेको छ सेना राखेर, उसलाई उसँग हामी के सम्झाउन जाने, नमस्ते गर्न जाने अब इन्डिया हजुर भनेर? के को शान्त गर्ने? हामीले त्यहाँबाट खेल्ने हो, उल्टै भिड्ने हो। त्यहाँ के को शान्त गरेर चाकरी गरेर त 50 वर्षसम्म गर्नुभयो त तपाईँले। खुट्टा मोलेको सबै नेताले यहाँका खुट्टा मोले त पाउ परे त। हजुर जदौ भने उसैकामा गए, एउटा वार्ता गर्नु पर्यो भने एउटा खोलाको वार्ता गर्न पनि, एउटा सानो एउटा उद्योगको वार्ता गर्न पनि दिल्ली पुगे। काठमाडौँमा वार्ता गर्न बोलाए कसैलाई? कुनै मोदी आएर काठमाडौँमा वार्ता गरो खोइ? त्यसमा मोदी काठमाडौँ आउने, काठमाडौँमा आएर वार्ता गर्ने, त्यहाँ लिम्पिया धुरा डिपुलेकमा बस्ने, त्यहाँ वार्ता गर्ने। यो दिल्ली सिल्ली कुद्ने काम छैन। अब दिल्ली जो कुदो, जुन चाहिँ नेता दिल्ली गयो त्यसलाई एयरपोर्टमा आउने बित्तिकै त्यहीँ ठोक्ने हो। एयरपोर्टमै दिल्ली हिँडो कि ठोकिहाल्ने त्यहीँ। यो गर्नुपर्छ। यति कडा हुनु पर्यो नेपाली नागरिक पनि। यी दलालहरूलाई देश जिम्मा लाएर सधैँ लम्पसार पर देश बनेन। त्यसकारण यो चक्कर गर्ने होइन। हजुर भनेपछि तपाईँले भने जस्तो अबको वार्ता नेपालमै हुनुपर्छ भन्ने तपाईँको धारणा रह्यो होइन? अब सँगसँगै जस्तो नेपालले अब आउने दिनमा चाहिँ अब यसको लागि कसरी चाहिँ अगाडि बढ्न सकेला भन्ने कुरा नि त शान्त भएर भन्नुपर्दा होइन। अब शान्त भएर लडाइँ नगरिकन गर्ने हो भने हामीले निस्वार्थ वार्ता उसले गर्नुपर्छ हामीसँग। पहिलो कुरा त्यो छोड्ने भनेर प्रधानमन्त्री स्तरको वार्ता हुनुपर्छ। अरू सचिवको काम छैन। उपसचिव सचिव कर्मचारी लाएर कामै छैन। र नयाँ प्रधानमन्त्री होइन, प्रधानमन्त्री योसँग अहिले उनको हेरौँ, मेरो अहिलेको यो यिनले गर्न सक्दैन भन्ने मेरो विश्वास हो। एउटा गरेर देखायो भने फेरि विश्वास बदलिन सक्छ। गरौँ भने त मान्नुपर्छ, गर्ने छोरालाई त ढाप मार्नु पर्यो नि त फेरि होइन। अब अहिले मेरो चाहिँ एकदमै नीति के छ भने, पहिला वार्ता गर्ने हो भने
हामी पनि शक्तिशाली भएर वार्ता गर्नु पर्यो, लुते भएर भएन। हामीले पहिला उसलाई भन्नु पर्यो वार्ता गर्ने पहिलो शर्त भनेको त्यहाँबाट उसको सेना निकाल्ने, तुरुन्तै कालापानी लिम्पियाद्वाराबाट। एक दोस्रो कि उसले निकाल्न अहिले व्यवस्था मिलाउन अलिकति समय लाग्छ भनौँ भने हाम्रो पनि सेना राख्ने, पहिला त्यहाँ 5,000 सेना राख्ने हजुर त्यो क्षेत्रमा। अनि हामी वार्तामा बस्ने। अब वार्तामा बस्ने र वार्तामा बस्दाखेरि हामीले 2-3टा शर्तहरू राख्ने। यदि साँच्ची नै अहिलेलाई मात्रै वार्ता गर्ने हो भने त्यहाँबाट उसको सेना हटाउने गरे भयो अहिलेलाई। होइन, नेपाल र भारतको राम्रो सम्बन्ध यो जुन छ परम्परादेखि चलिआएको छ यसलाई बचाइराख्ने हो भने हामीलाई यहाँ पूर्वमा चाहियो नाका, त्यो हामीलाई जमिन चाहियो। अब बेग्लै त्यो त्यो दार्जिलिङको भूभाग एउटा जुन भूभाग छ त्यहाँको केही भूभाग हामीलाई अब चाहियो, जुन हाम्रै मार्ग हुन्छ, हाम्रै सशस्त्र बस्छ, हाम्रै आर्मी बस्छ र हाम्रै जलसेना बस्छ बन्दरगाहमा। हामीलाई बन्दरगाह स्वतन्त्र चाहियो। यो दिन सक्ने साहस गर्छ इन्डियाले भने। हजुर इन्डिया महान हो, हामी पनि गीत गाउँछौँ। होइन भने यो झुक्क्याउने लन्चु फन्चु पार्ने, महेन्द्रलाई राजा बनाइदिन्छु भनेर फेरि उता चाइनाबाट घसीपट्टि पारेर उता लाने, अनि अर्कोलाई फेरि के भनिदिने, मातृकालाई ल्याउने, राष्ट्रपति बनाइदिन्छु भन्ने, बिपीलाई एकचोटि राष्ट्रपति बन्नुपर्छ भनेर झुक्काउन पाइँदैन। यसरी झुक्याएर महेन्द्रलाई पनि झुक्याए नि त यिनीहरूले, महेन्द्रलाई पनि झुक्याए, सबैलाई यसरी झुक्याए यिनीहरूले। यो देशका नेतालाई सबलाई झुक्काएका छन्। त्यसकारण यी हाम्रा नेता पनि अलिक दूरदर्शी रहेनछन्। अब पुण्य पर्साईले भनेको लाइनमा यो देश हिँड्छ भने मात्रै इन्डियासँग ठिकसँग आउँछ। तपाईँले त उत्तर कोरियै बनाउने हुनुभयो नि। उत्तर कोरिया शक्ति नभइकन त कसरी वार्ता हुन्छ? शक्ति तपाईँ कन्फिडेन्समा रहनको लागि त तपाईँसँग शक्ति चाहियो नि त। देशमा शक्ति छैन, तपाईँसँग विद्या पनि छैन, उनीहरूले एकछिनमा गुम्र्याउँछन्, हेर्नुहोस् है, बुद्धि पनि छैन क्या फेरि। अब ल बाठो पनि भएको भए, बुद्धि पनि भएको भए त उसले चिप्ल्याएको कुरा, उसले हामीलाई दखल गर्न खोजेको कुरा बुझिन्थ्यो नि त। प्रधानमन्त्रीले बुझ्थ्यो होला, सम्झौता गर्दै थिए, त्यो पनि बुझ्दैनन्। महाकाली पनि चिप्ल्याए, उता पहिला त सेनै राख्छु भने हाम्रा पाहाडमा सम्म सेना बनाए। अस्ति बिप्पा भनेर एउटा बाबुराम भट्टराई भन्ने काइते बाहुन, त्यसै गरेर तिनले झन्डै डुबाए। अब हेर्नुहोस् है, यहाँ सबै यसरी यी डुबाउने खेलमा छन्। र एउटा कुरा के छ भने यी नेता बाठा छैनन् भन्ने होइन है, मभन्दा धेरै बाठा छन् यो देशका नेता। मभन्दा धेरै बाठा छन्, चलाक छन्, बहुत सबै थोक जानेका छन् यिनीहरूले। तर यिनीहरू देशको लागि गर्दैनन्, यिनीहरूमा इमान्दारिता छैन, इन्डियाको लागि गर्छन्। सबभन्दा नराम्रो यही हो होइन। त्यसकारण उनीहरूले त्यो बठ्याइ आफ्नो देशको लागि, आफ्नो देशका जनताको लागि। तपाईँले भारतको यति हाम्रो नेताहरूको डिपेन्डेन्सीको कुरा गर्दै गर्दाखेरि नि म नेपाली काङ्ग्रेसको इतिहासमा मैले एउटा कुनै पढेको थिएँ। काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ 2003-04 सालतिर नेपाललाई भारतको एउटा राज्यमा लैजाउँ भनेर प्रस्तावै पारित गरेको पनि छन् भन्ने खालका कुरा पनि सुन्नमा आए। त्यसको आधिकारिकता पुष्टि आफ्नो ठाउँमा होला। सँगसँगै जस्तो केही अगाडि पनि जस्तो हाम्रो अहिले चाहिँ साझा पार्टी खोलेर बस्नु भएको छ नि रविन्द्र मिश्रजी, बिबिसीमा हुँदाखेरि उहाँहरूकै समयमा पनि चाहिँ नेपाललाई भारतमा गाप्दा कस्तो हुन्छ भनेर चाहिँ पब्लिक रिभ्यूहरू लिएको अवस्था थियो। उहाँहरूलाई कसरी लिने, त्यो क्वेसन के हो? हेर्नुहोस्, यस्ता मिश्रहरू जस्ता अनि काङ्ग्रेसका फेरि सबै होइन है। फेरि काङ्ग्रेसमा के छ भने यो मातृका चाहिँ पुरै इन्डियन मान्छे थिए है, होइन, ऊ चाहिँ पुरै यो लाइनमा लागेका इन्डियनै मान्छे हुन्थे। तिनले मौका अलि शक्तिमा रहिरहेको भए तिनले बुझाउँथे पनि। तर के भयो भने तिनलाई बिपीले हटाए। हेर्नुहोस्, बिपीले हटाएको कारणले बिपी फेरि राष्ट्रवादी मान्छे हुने। हेर्नुहोस्, आफ्नै सार्वभौम सत्ता हुनुपर्छ, हामीले आफै गर्ने हो भन्ने एउटा हौसला भएको र अलिकति भिजन भएका मान्छे थिए ती चाहिँ। मदन भण्डारी, बिपी, मनमोहन भनेका मान्छे चाहिँ यस्ता खालका मान्छे हुन्। अब यी रविन्द्र मिश्र यिनीहरू त बिचरा अब त्यहाँ खाएको भनेपछि त्यहाँ त एजेन्ट नभएको त त्यो बिबिसीमा जागिर खाने भनेकै एजेन्टले खाने हो त्यहाँ, होइन। त्यहाँ त एजेन्टै हुन्छ, इन्डियाका एजेन्टहरू नै पुग्छन् त्यहाँ। हेर्नुहोस्, प्रायः जसो होइन, रका एजेन्ट नै पुग्छन् त्यहाँ। अलिअलि तलब त्यताबाट पनि आउँछ, रका एजेन्ट भनेर घोषित नहुँदैनन्, केही तलब त्यहाँको पनि खान्छन् र उनीहरू नेपाल विरुद्धमा एक्टिभिटी गर्छन्, होइन। यो त अब रविन्द्र मिश्रले गर्नु त ठुलो कुरा भएन, उनलाई त एजेन्ट भनेकै छन्। आज राजनीति गर्दै हुनुहुन्छ नि नेपालमा वैकल्पिक धारको लागि भनेर सर। यही छ समस्या छ त, यो देशको समस्या यही हो नि त। सबै यस्तै मान्छेहरू सबै राजनीतिमा आए नि त, त्यो भएर त हामी नयाँ नागरिकले बनाउन त पार्टी पनि आउँदैछन् नि त। हो, मैले चाहिँ के भनेको भने अब मैले चाहिँ हामी सबै मिलेर पार्टी बनाऊ, नागरिक मिलेर। अब कुनै दलालहरूलाई नेता नमानौँ क्या, हामी एउटालाई नेता नमानौँ क्या, एउटालाई नेता मानेर विश्वास नगरौँ। यो लाइनबाट हामी अगाडि बढौँ। अन्त्यतिर छौँ। अब सुरुवातकै कुरालाई म जोड्न चाहन्छु यहाँनिर। खुकुरीमा धार लगाउँदै हुनुहुन्छ र त्यो खुकुरी तपाईँले भन्नुभएको छ संसारभरि रहेका नेपालीहरू यदि आउन पाउनुहुन्न तपाईँ माइतीघर मण्डलामा भने त्यो खुकुरी आफ्नो घरको छतमा गएर दिल्लीतिर ताक्ने हो। यो चाहिँ मेरो
अभियान हो। मैले यो वीरताको सञ्चार गर्न चाहन्छु। म वीरताको सञ्चार भनेको तपाईँमा डर कायम भयो भने चाहिँ तपाईँ जीवनमा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नुहुन्न क्या। कायरले न तपाईँ राम्रो पत्रकारिता गर्न सक्नुहुन्छ भविष्यमा, तपाईँ कायर हुनुहुन्छ भने, तपाईँ एकदम हौसला राखेको हिम्मत छ भने तपाईँ पत्रकारिता पनि एकदम डरलाग्दो अरूको भन्दा एक्स्ट्रा देखाउन सक्नुहुन्छ। खेलकुद गर्नेको पनि कायरता भगाएको छ भने उसले ओलम्पिक जित्न सक्छ। हाम्रो खेलाडीहरूले किन ओलम्पिक जितेनन्? हाम्रा लेखकले किन नोबेल प्राइज जितेनन्? हाम्रा यो देशका व्यापारीहरू किन विश्वको सबैभन्दा धनीमा लिस्टमा 20 मा परेनन्? हैन, हाम्रा नेताहरू किन विश्वको नेता भएनन्? हाम्रा यहाँका गुन्डा दादाहरू पनि किन विश्वको डन भएनन्? यही हो हामीमा कायरता छ। यो कायरता भगाउनु सबैभन्दा पहिला जरुरी छ। देशको रक्षा गर्नलाई पनि कायरता भगाउनुपर्छ र यो कायरता तपाईँले जब खुकुरी समाएर तपाईँ कराउनुहुन्छ त्यो बेला तपाईँमा एउटा वीरताको सञ्चार हुन्छ। त्यसकारण मैले रिक्वेस्ट गरेको सबैजनालाई मेरो रिक्वेस्ट छ, तपाईँ प्रोफाइल पिक्चरमा आफैले भर्सक खुकुरी समाएको फोटो पोस्ट गर्नुहोस् र भिडियो नै भर्सक गर्नुहोस्। सक्नुहुन्न भने तपाईँले डाउनलोड गरेर भए पनि खुकुरी पोस्ट गर्नुहोस्। त्यसले एक किसिमको भाव सञ्चार हुन्छ। र अर्को कुरा, कायरता मनमा कहिले पनि नराख्नु। जीवनमा सफल हुन चाहनुहुन्छ भने, कुनै पनि क्षेत्रमा सफल हुन चाहनुहुन्छ भने मनबाट कायरता भगाउनुहोस्। र हाम्रो कार्यक्रम 2 बजे 6 गते शनिबार माइतीघर मण्डलामा तपाईँले खुकुरी लिएर आउनु पर्दैन। फेरि म यहाँहरूलाई रिक्वेस्ट गर्छु, हामीले त्यहाँ खुकुरीको बेग्लै तयारी गरेका छौँ। खुकुरी हामीसँगै त्यहीँ हुन्छ, स्ट्यान्ड बाई हुन्छ। तपाईँहरू प्ले कार्ड लिएर आउनु होला। तपाईँहरू सबै प्ले कार्ड लिएर 2 बजे माइतीघर मण्डलामा आउनुहोस् र हामी त्यहाँ एउटा आवाज दिउँ। इन्डियालाई हाम्रो शक्ति प्रदर्शन गरौँ एकचोटि। म रिक्वेस्ट गर्छु त्यो दिन शनिबार जस्तो सुकै काम भए पनि 1 घण्टा 2 बजे प्ले कार्ड बोकेर एउटा राष्ट्रिय गीतका नाराहरू लेख्नुहोस्, स्लोगनहरू केही बनाउनुहोस् आफ्नै किसिमले। ती भावहरू सञ्चार गर्ने किसिमका कुराहरू लेखेर प्ले कार्ड लिएर तपाईँ त्यहाँ उपस्थित हुनुहोस् माइतीघर मण्डलामा। यो म हार्दिक अनुरोध गर्छु सबैजनालाई। म सचेत नेपाली महाअभियानका अभियन्ता पुण्य प्रसाईजी अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, यो हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद।